बालेन शाहले दिए नेताहरूलाई कडा धनक भन्छन्। जनताको पसिना बेचेर खाने बन्द गर। सिरियल किलर चार्ल्स सोब्राजलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै विभिन्न सांसदहरूले आज शपथ लिँदै शकुन्तला विश्वासले भनिन्, ढिलै भए पनि सोब्राजले न्याय पाए, खुसी छु। रिङ्कुको हत्या अभियोगमा श्रीमान र देवर पक्राउ। काठमाडौँ महानगरमा 5 विभागीय प्रमुख हेरफेर। रासायनिक मलको मूल्य दोब्बरले बढाउँदै सरकार। फास्ट ट्र्याकको ठेक्का सम्झौतामा सेनालाई सर्वोच्चले लगायो रोक। फोहोर व्यवस्थापन बारेमा अध्ययन गर्न काठमाडौँ महानगरको टोली भारत भ्रमणमा पठाए बालेन शाहले। मिटर नराखी सडक बत्ती बाले कारबाही गर्ने प्राधिकरणको चेतावनी। गगन थापाको बैठक स्थलबाट समर्थकले समाते 2 प्रहरी। सांसदहरूको शपथ अघि सर्वदलीय बैठक आह्वान गरियो। चलचित्र सङ्घले गरे आन्दोलन घोषणा, हल बन्द गर्ने, विकास कोडमा ताला लगाउने, फागुन मसान्तसम्म इम्पोस्ट नम्बर जडान गर्न विभागको निर्देशन। अब कसरी छुट्लान् चार्ल्स सोब्राज, यसबारे पूरी जानकारी। भूमि आयोगका उपाध्यक्षलाई बालेन शाहको प्रश्न, सक्कली र नक्कली सुकुम्बासी कहिले छुट्याइ सक्नुहुन्छ? गगन थापाको हिसाब किताबमा कहाँ भयो गोलमाल, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रपतिमा गठबन्धनबाटै तेह्रो दाबी, कसले मार्ला बाजी? अस्पताल पुगेर राजेन्द्र लिङ्गदेनले भेटे माधव कुमार नेपाललाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र अमेरिकी राजदूत थम्सन बीच भेटवार्ता। खुल्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको गण्डकीको कार्यालयको ताला। कंग्रेस संसदीय दलको इतिहासमै सबैभन्दा कम मत पाउने उम्मेद्वार बने गगन कुमार थापा। विश्वकप 2026 मा 48 टोलीबीच भिडन्त, हट्न सक्छ अतिरिक्त समय। संसदीय दलको नेतामा पराजित गगन थापाले विजय शेरबहादुर देउबालाई दिए बधाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न यति एयरलाइन्सको तयारी, आज प्रदर्शन उडान हुने। काठमाडौँ महानगर प्रहरीमा विवाद, राजीनामादेखि पोसाक नपाउने सम्ममा बालेन शाहले के एक्सन लिन्छन्, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्वास्थ्य अवस्था सुधार। प्रधानमन्त्रीसँगै राष्ट्रपतिमा पनि कंग्रेसको दाबी, यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्मत 2079 साल पुस 7 गते बिहीबार, इस्वी सम्मत 2022 डिसेम्बर 22 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ सिरियल किलर चार्ल्स सोब्राजको प्रसङ्गबाट। सर्वोच्च अदालतले बिकिनी किलरका रूपमा कुख्यात चार्ल्स सोब्राजलाई रिहा गर्न आदेश दिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठको इजलासले सोब्राजलाई छाड्न आदेश दिएको हो। थुनामा बसेका कैदीबाट आफूलाई तोकिएको अवधिभन्दा बढी कैद राखिएकाले कैदमुक्त हुन पाऊँ भनी निवेदन पेश भएको रहेछ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले हामीसँग भने, इजलासले सुनवाईपछि निवेदनको माग जायज ठहराएर थुनामुक्त गर्नु भनी आदेश जारी गरेको हो। सोब्राजले आफ्ना कानुन व्यवसाय मार्फत पटक पटक सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दिइरहेका थिए। त्यसमा 70 वर्ष नागेका ज्येष्ठ नागरिकले पाउनु पर्ने कैद छुटेको सुविधा दिन माग गर्ने गरेका थिए। सोब्राजलाई जिल्ला अदालत भक्तपुरले 28 मङ्सिर 2032 मा भएको अमेरिकी नागरिक कोन्नी जो ब्रोन्चिज र त्यसको 3 दिनपछि भएको क्यानेडियन नागरिक क्यारियरे लरेन्टको हत्या अभियोगमा सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। यद्यपि सिरियल किलर चार्ल्स सोब्राजलाई थुनामुक्त गर्न सर्वोच्चले आदेश दिएको छ। दर्शक महानुभावहरू, नेताहरूलाई बालेन शाहले कडा जवाफ दिएका छन्। बालेन भन्छन्, विकास आवश्यक छ, परिवर्तन अपरिहार्य छ, तर त्यो विकासले सभ्यतालाई उन्नत बनाउनु पर्छ। विकास र परिवर्तनको मौलिकता तब मात्रै स्थापित हुन्छ, तब मात्रै वास्तविक विकासको वास्तविक अनुभूति नागरिकसम्म पुग्छ। द्रुत मार्गको खोकना क्षेत्रमा विकास र परिवर्तनले नागरिकहरूलाई असहजता थपेको छ। एउटा अलगै पहिचान, अलगै संस्कृति समेटेर ठूलो सभ्यताको अंश बनेर रमाइरहेको खोकनालाई द्रुत मार्गले दुःख थपेको छ। नागरिकहरूलाई आन्दोलन गर्न बाध्य बनाएर लादिएको विकासको दिगोपन रहनेमा शङ्का यतावत रहन्छ। त्यो क्षेत्र अनधिकृत होइन, पुर्खौँदेखि रहेको बस्ती हो भन्दै उनले बताएका छन्। राज्यले अनधिकृत बसोबास र संरचनामा देखाउनु पर्ने तदारुकता पुर्खौँदेखि बसिरहेका नागरिकहरू हटाउनमा देखाइरहेको छ। अनधिकृत संरचना हटाउन कुनै पनि सहयोग नगर्ने सरकार पुर्खौँदेखि सभ्यता र संस्कृति हटाउन भयभरको सुरक्षा संयन्त्र प्रयोग गरिरहेको छ। यो प्राथमिकता गलत छ। दिगो विकासका लागि स्थानीयहरूको माग सम्बोधन गर्न आवश्यक छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, बालेन शाहले नेताहरूलाई पनि कडा जवाब दिएका छन्। जनताहरूलाई दुःख दिने काम बन्द गरौँ, जनताको पसिना बगेको ठाउँमा आफ्नो राजनीति बन्द गर्नुस् भन्दै बालेन शाहले नेताहरूलाई कडा जवाब पनि दिएका छन्।
यातायात व्यवस्था विभागले फागुन मसान्तसम्ममा इम्बुज्ड नम्बर जडान गर्न सरकारी सवारी साधनहरूलाई निर्देशन दिएको छ। आगामी चैत महिनाबाट इम्बुज्ड नम्बर जडान नगरेका सरकारी सवारी साधन सडकमा देखिएमा ती गाडीलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार रु 2000 जरिवाना गरिने विभागले जनाएको छ। सरकारी गाडीहरूले 10 वर्षसम्म पनि कर नतिरेपछि इम्बुज्ड नम्बर जडान गर्न निर्देशन दिएको विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डेले बताएका छन्। उनले भनेका छन्, सरकारी गाडीको कर 10 वर्षसम्म पनि नउठेपछि कर उठाउने माध्यमका रूपमा इम्बोस्ड नम्बर प्लेट जडानलाई लिएका छौं भन्दै उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा भारी मतका साथ संसदीय दलको नेता चुनिएको केही घण्टामै सत्ता गठबन्धनका तीन नेताबीच त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भेट भएको थियो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निमोनिया भएर मंगलबार मात्र अस्पताल भर्ना भएका थिए। उनलाई भेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगेका थिए। उनी निस्कन लाग्दा नेताले प्रधानमन्त्री देउबा पनि आउँदै गरेको सुनाएर केही बेर पर्खिन आग्रह गरे। त्यसपछि शेरबहादुर देउबा पनि पुगे। प्रचण्ड र नेपाल दुवैले संसदीय दलको नेता चुनिएकोमा बधाई पनि दिए। त्यहाँ उपस्थित अनुसार देउबा र प्रचण्ड दुवैले नेता नेपालको स्वास्थ्य बारेमा चासो राखेर नेपालले स्वास्थ्यमा सुधार भएको सुनाए। त्यसपछि नेताहरू नेपाल अस्पतालबाट डिस्चार्ज भए लगत्तै गठबन्धनको बैठक बस्ने र शक्ति बाँडफाँड बारेमा सहमति खोज्ने सहमति जनाएर उठेका छन्। दर्शक महानुभावहरू, कांग्रेस केन्द्रीय सदस्य रमेश लेखकका अनुसार अब बस्ने गठबन्धनको बैठकमा उनले कांग्रेस दलले औपचारिक रूपमा शेरबहादुर देउबाको नेतृत्वमा सरकार गठन गर्ने प्रस्ताव राख्नेछ भनी देउबा निकट नेता लेखक भन्छन्, हाम्रो प्रस्ताव पहिलो चरणमा शेरबहादुर देउबाकै नेतृत्वमा सरकार बनाउने हुन्छ, त्यसपछि राष्ट्रपतिमा पनि हाम्रै दाबी हुन्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, तपाईहरुले साँचो सुन्नुभयो। अहिले राष्ट्रपतिमा कांग्रेससँगै एकीकृत समाजवादीको पनि दाबी छ भने कांग्रेसले पनि प्रधानमन्त्रीसँगै राष्ट्रपतिमा आफ्नो दाबी गरेको छ। उक्त विषयमा कुराकानी पनि भएको छ र यसबारेमा बैठकमा कुरा राखिने समेत बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले आज संसदमा प्रवेश गर्ने भएका छन्, यानि कि संसदमा जानको लागि शपथ लिने भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई प्रतिनिधि सभा सदस्यको शपथ लिन बाटो पनि खुलिसकेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले लामी छानेको नागरिकता विवादमा दुवै पक्षलाई छलफलमा बोलाउने आदेश दिएको थियो र सर्वोच्चले अन्तरिम आदेश नदिएसँगै रवि लामी छानेलाई संसदमा जाने बाटो खुला भएको छ र रवि लामी छानेले आज शपथ लिने भएका छन्। दर्शक महानुभावहरू, रवि लामी छानेसँगै विभिन्न दलका विभिन्न पार्टीका नेताहरूले समेत आज शपथ लिन सकिने बताइएको छ। विभिन्न दलका नेताहरूसँगै सबै निर्वाचित भएका सांसदहरूले आज शपथ लिन सक्नेछन् र यस बारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फोहोर व्यवस्थापन बारेमा अध्ययन गर्न महानगरको टोली भारत भ्रमणमा पठाएका छन्। तपाईहरुले साँचो सुन्नुभयो। काठमाडौँ महानगरपालिकाकी वातावरण विभाग प्रमुख सरिता राई सहित 4 सदस्यीय टोली भारत भ्रमणमा गएको छ। महानगरपालिकाले फोहोर व्यवस्थापन सम्बन्धी अध्ययन गर्न रहेको नेतृत्वमा महानगरका प्रमुख बालेन्द्र शाहका भौतिक पूर्वाधार सुनिल लम्साल सहित 4 सदस्यीय टोली आज भारत प्रस्थान गरेको महानगरका सहप्रवक्ता महेश काफेले जानकारी दिनुभएको छ। प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीको नेतृत्वमा भारत जाने कार्यक्रम तय भएको थियो, तर उनी नजाने अवस्था भएपछि अन्तिम समयमा उनले भ्रमण रद्द गरेको बताएका छन्। यानि कि फोहोर व्यवस्थापन बारेमा अध्ययन गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरको टोली भारत भ्रमणमा पठाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको संसदीय दलको नेतामा निर्वाचित सभापति शेरबहादुर देउबालाई शुभकामना दिएका छन्। संसदीय दलको नेता चयनका लागि हिजो भएको मतदानमा प्रतिस्पर्धी थापालाई 39 मतले पछि पार्दै प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबा संसदीय दलको नेतामा चुनिएका हुन् र देउबाले 64 सांसदको मत पाउँदा थापाले 25 मत मात्र पाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अस्पतालमा पुगेर भेट गरेका छन्। अस्पतालमा उपचाररत अध्यक्ष नेपाललाई भेट्न लिङदेन त्रिवी शिक्षण अस्पताल पुगेका हुन् भने उनले नेपालको स्वास्थ्य अवस्था बारेमा जानकारी लिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्वास्थ्यमा सुधार आएको छ। उनको ज्वरो सामान्य अवस्थामा छ भने अध्यक्ष नेपाललाई जाउलो लगायत खानेकुरा खुवाइएको छ। अध्यक्ष नेपालको छातीमा संक्रमणका साथै रुगाखोकीको समस्या भएपछि मंगलबारदेखि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरी उपचार सुरु गरिएको थियो। चलचित्र विकास बोर्ड खारेजीको माग गर्दै चलचित्र संघले विकास बोर्ड विरुद्ध चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आज काठमाडौँमा भएको देशभरका सबैभन्दा बढी हल व्यवसायीको भेलाले बोर्ड अध्यक्ष भुवन केसीको राजीनामा माग्ने, हल बन्द गर्नेदेखि बोर्डमा ताला लगाउने सम्मका कार्यक्रम तय गरेका छन्। जस अनुसार पुस 12 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा ज्ञापन पत्र बुझाउने, 14, 15 र 16 गते हलमा कालोपट्टी बाँधेर काम गर्ने कार्यक्रम तय गरिएका छन्। उक्त मितिसम्ममा पनि मन्त्रालयले ठोस सम्बोधन नगरे हल बन्द गर्ने र बोर्डमा ताला लगाउने सम्म
सम्मका कार्यक्रम घोषणा गरेका छन्। बेलापछि हामीसँग कुराकानी गर्दै चलचित्र संघका महासचिव नरेन्द्र महर्जनले अध्यक्ष भुवन केसीसँग वार्ता नगर्ने निष्कर्षमा आफूहरू पुगेको पनि बताएका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बस्ने गरी सर्वदलीय बैठक आह्वान गरिएको छ। आज दिउँसो 1 बजे प्रतिनिधि सभा सदस्यहरूको शपथ छ भने त्यसभन्दा अगावै 12 बजे बस्ने गरी संघीय संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाएको हो। सर्वदलीय बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल 12 दलका नेताहरूलाई बोलाइएको संसद सचिवालयका एक अधिकारीले जानकारी दिनुभएको छ। प्रत्येक दलबाट 1-1 जना र 5 जना स्वतन्त्र सांसदलाई सर्वदलीय बैठकमा बोलाइएको छ। नेपाल विद्युत प्राधिकरणले 45 दिनभित्रै सडक बत्तीहरूको मिटर राख्न स्थानीय तहलाई सूचित गरेको छ। आज एक सूचना जारी गर्दै प्राधिकरणले स्थानीय तहलाई बिना अनुमति प्राधिकरणले बिजुलीको प्रयोग गरेर सडक बत्ती नजोड्न भनेको छ। सहमति नलिई आफू खुसी सडक बत्ती जडान गर्ने क्रम बढेको भन्दै प्राधिकरणले सडक बत्तीको विद्युत शक्तिको मापन र विद्युत खपत पछिको महसुल भुक्तानीमा झमेला आएर नोक्सानी बेहोर्नु परेको बताएको छ। सबै गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकालाई प्राधिकरणले सडक बत्तीको महसुलको भुक्तानी यथाशीघ्र गर्न अनुरोध गरेको छ। त्यसैगरी वितरण केन्द्रहरूबाट अनुमति लिएर मात्रै सडक बत्ती जडान गर्न र जडान भइसकेका सडक बत्तीको बिजुली खपत मापन गर्न 45 दिनभित्रै बिजुली मिटर राख्न समेत सूचित गरेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउबा भन्दा बढी मतका साथ महामन्त्रीमा विजय गगन थापा संसदीय दलमा पनि इतिहासमै सबैभन्दा कम मत पाउने नेता बन्न पुगेका छन्। बुधबार 6 पुस बिहान भएको कांग्रेस संसदीय दलको निर्वाचनमा महामन्त्री थापा 25 मतमा सीमित हुँदा सभापति शेरबहादुर देउबा 64 मतका साथ विजयी भएका थिए। थापाले प्राप्त गरेको यो मत कुल सदर मतको 28.08% हो भने देउबाले प्राप्त गरेको मत 71.91% हो। दर्शक महानुभावहरू, कांग्रेस संसदीय दलको इतिहासमै सबैभन्दा कम मत पाउने उम्मेद्वार गगन थापा बनेका छन्। काठमाडौँ महानगरपालिकामा 5 विभागीय प्रमुखहरू हेरफेर भएका छन्। महानगरका अनुसार महानगरको सामाजिक विकास विभागका दीपक अधिकारी प्रशासन विभागमा आएका छन् भने वित्त विभागका यादव घिमिरे आन्तरिक लेखा परीक्षण विभागमा सरुवा भएका छन्। विभागकै गोपाल पोखरेललाई सामाजिक विकास विभागमा, नूरनिधि न्युपाने मेयरको सचिवालय तथा विभागीय प्रमुखमा र सहायक प्रवक्ता रहेका प्रशासन विभागका महेश काफ्लेको सार्वजनिक निजी साझेदारी कार्यक्रम PPP सरुवा भएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रपतिमा गठबन्धनबाटै तेह्रो दाबी गरिएको छ भने आखिर बाजी कसले मार्ला त? फागुनमा चयन हुने नयाँ राष्ट्रपतिका लागि आकांक्षी नेताहरूले अहिलेबाटै दौडधुप बढाएका छन् भने मङ्सिर 4 को निर्वाचन परिणाम आए पनि सरकार गठन नहुँदै राष्ट्रपति पदलाई बढी नै महत्त्व दिँदै आकांक्षीहरूले दौडधुप तीव्र बनाएका छन्। अहिलेसम्मको स्थितिमा राष्ट्रपतिका लागि सत्ता गठबन्धनकै नेताहरूको तेह्रो दाबी पर्ने देखिन्छ भने कांग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीबाट झलनाथ खनाल र माओवादीका तर्फबाट डाक्टर बाबुराम भट्टराईको नाम भावी राष्ट्रपतिका रूपमा चर्चामा आएको छ। दर्शक महानुभावहरू, गठबन्धनबाटै तेह्रो दाबी गरिरहँदा आखिर को बन्ला यो हेर्न भने रोचक हुनेछ। राष्ट्रपति को बन्छ यो त समयले नै बताउनेछ। करिब 3 साता अघि काठमाडौँ महानगरपालिकाले थापाथलीको बागमती किनार स्थित सुकुम्बासी बस्तीमा डोजर चलाएपछि वर्षौं पुरानो सुकुम्बासी समस्या फेरि एकचोटि चर्चामा आएको छ। राष्ट्रिय भूमि आयोगले सुकुम्बासीको लगत संकलन सुरु हुन लागेका बेलामा उनीहरूलाई घरबारविहीन बनाउनु महानगरको असंवैधानिक कदम भन्दै विरोध गर्यो भने उसले निर्वाचन आचार संहिताको बन्देज फुके लगत्तै लगत संकलन हुने पनि जानकारी दियो। तर आम जनतालाई भूमि आयोगले सुकुम्बासी समस्या हल गर्न भन्ने विश्वास छैन। आयोग राजनीतिक संस्था भएकाले नक्कली र सक्कली सुकुम्बासी छुट्याउने हैसियत आयोगसँग छैन भन्ने धेरैको भनाइ छ। आयोगको ढिलासुस्ती र विगतमा गठन भएका यस्ता आयोगले कुनै पनि नतिजा दिन नसक्नुले पनि उसप्रतिको विश्वास घटाएको छ। यद्यपि अहिलेसम्म पनि सक्कली र नक्कली सुकुम्बासीलाई छुट्याउन सकिएको छैन र कहिलेसम्म छुट्याउन सक्नुहुन्छ भन्दै प्रश्न पनि गरिएको छ। दर्शक महानुभावहरू, अब कसरी चार्ल्स सोब्राज जेलबाट मुक्त हुन्छन् अथवा छुट्छन् त? आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। सर्वोच्च अदालतले सिरियल किलर चार्ल्स सोब्राजलाई कैदमुक्त गर्न आदेश दिइसकेको छ। बुधबार न्यायाधीश सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उनलाई कैदमुक्त गर्न आदेश दिएको हो। अन्य मुद्दामा थुनामा बस्न नपर्ने भएमा आजदेखि कैदमुक्त गर्न र 15 दिनभित्र आफ्नो देशमा फर्काउने व्यवस्था मिलाउन आदेश दिएको हो। उनी 19 वर्षदेखि केन्द्रीय कारागार जगन्नाथ देवलमा कैद भुक्तान गरिरहेका छन् भने अदालतको आदेश आएसँगै उनी अब कसरी छुट्छन् भन्ने सबैको चासोको विषय बनेको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले यो आदेशको जानकारी जिल्ला अदालत काठमाडौँ भक्तपुर र केन्द्रीय कार्यालयलाई पठाइसकेको समेत जानकारी दिएका छन् र यो आदेश पाएपछि जिल्ला अदालतले अन्य मुद्दामा कैद भोग्नुपर्ने छ कि छैन भनेर हेर्छ। यदि रहेनछ भने जिल्ला अदालतले छोड्नका लागि पत्राचार गर्नेछ र त्यसपछि मात्र उनी छुट्नेछन् भन्दै बताइएको छ।
अदालतमा मुद्दा विचाराधीन रहेका बेलामा नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक अन्तर्गत 6औं प्याकेजको ठेक्का सम्झौता गर्न लागेपछि सर्वोच्च अदालतले रोक लगाइदिएको छ। विवाद बारेमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेका बेलामा सेनाले मुद्दा परेको कम्पनीलाई 26 मङ्सिरमा चिठी पठाएर 15 दिनभित्र ठेक्का सम्झौताका लागि जंगी अड्डामा बोलाएको थियो र त्यस विरुद्ध परेको रिटमा आज सुनवाई गर्दै कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीश सुषमालता माथेमाको इजलासले ठेक्का सम्झौता नगर्न सेनाका नाममा अन्तरिम आदेश जारी गरेको हो। सरकारले रासायनिक मलमा कृषकलाई दिँदै आएको अनुदान कटौतीको गृह कार्य थालेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले थालेको सो प्रक्रिया मन्त्री परिषदबाट पास भए मल खरिदका लागि सरकारले गर्ने लगानी 15 देखि 20% घट्नेछ। यसले खरिद लागत दोब्बरले बढ्न गई किसानले ठूलो आर्थिक भार खेप्नु पर्नेछ। मलको बढ्दो अन्तर्राष्ट्रिय मूल्यका कारण लागत उच्च भएपछि नोक्सानीको केही हिस्सा किसानले पनि बेहोर्ने गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अनुदान कटौतीको गृह कार्य गरेको छ। यानि कि रासायनिक मलको मूल्य सरकारले दोब्बरले बढाउँदैछ। काठमाडौँ महानगर प्रहरीका सही लोकनाथ चुडालले नगर प्रहरीको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै मंगलबार पदबाट राजीनामा दिएका थिए। चुडालको राजीनामासँगै महानगर प्रहरीभित्रको विवाद सतहमा आएको थियो भने चुडालले राजीनामा बुझाए पनि स्वीकृत भने भएको छैन। मेयर बालिन शाहको प्रिय पात्र मानिने महानगर प्रहरी प्रमुख एसपी राजनाथ पाण्डेले आफूभन्दा मुनिका कर्मचारीमाथि अत्याचार गरेको आरोप छ भने पाण्डेले गत भदौमा प्रमुखको जिम्मेवारी पाएका थिए। महानगर प्रहरीमा पाण्डेको आगमनसँगै महानगर व्यवस्थित भएको चर्चा समेत हुने गरेको छ। फुटपाथ व्यवस्थापन, पार्किङ, अन्डरग्राउन्ड खाली गराउने लगायतका क्षेत्रमा राम्रो काम भएको भन्दै चर्चा पाएका पाण्डेले आफ्नै कर्मचारीमाथि अत्याचार गरेको आरोप खेपेका छन् र उनी आएसँगै अव्यवस्थित घर टहरा हटाउने कामलाई निरन्तरता दिइरहेका छन्। तर यता आफूभन्दा जुनियर कर्मचारीमाथि अत्याचार गरेको भन्दै कनिष्ठ राजीनामा नै दिएका हुन्। 30 वर्ष महानगरको नगर प्रहरी सेवामा कार्यरत सही चुडालले महानगर प्रशासनलाई राजीनामा पत्र बुझाएका हुन् र अन्य तल्ला तहका कार्यरत नगर प्रहरी समेत नेतृत्वसँग असन्तुष्ट रहेको अभिव्यक्ति दिइरहेका छन्। नगर प्रहरीमा सेवा गर्न थालेको 30 वर्षमा जसभन्दा अब्जस बढी बेहोर्नु परेको उनको तर्क रहेको छ। दर्शक महानुभावहरू, तल्ला तहका प्रहरीको न्यायका लागि आफूले राजीनामा दिन बाध्य भएको उनको तर्क रहेको छ। तल्ला तहका प्रहरीको गुनासो समस्या सुन्न नसक्ने, काम गर्न नसके बिदामा बस भन्ने जस्ता गैर जिम्मेवार जवाब दिन्छन् भन्दै पनि बताइएको छ। दर्शक महानुभावहरू, यस सम्बन्धी नगर प्रहरी प्रमुख पाण्डे भनी आफू आउनु अघि व्यक्तिगत लाभ लिइरहेका नगर प्रहरीहरूले विरोध गरेको आरोप लगाएका छन्। छड्के चेकमा गएको समयमा फुटपाथको बिगबिगीदेखि राम्ररी काम गर्न निर्देशन दिएको थिए। चित्त नबुझेको कुरा सम्बन्धित निकायमा भन्नुपर्ने थियो, अहिले प्रोपोगण्डा गरेका छन् भन्दै पाण्डेको तर्क रहेको छ। आफूलाई चित्त नबुझेको कुरा राख्ने ठाउँ छ, तर महानगर प्रहरी 24 घण्टा खट्नुपर्छ, काम गर्न नसक्नेले विचार गर्नुपर्ने उनको भनाइरहेको छ। कानुनी व्यवसायी शकुन्तला विश्वासले बिकिनी किलरका रूपमा कुख्यात चार्ल्स सोब्राजलाई थुनामुक्त गर्न सर्वोच्च अदालतको आदेशले आफूलाई खुसी बनाएको बताएकी छन्। हामीसँग कुराकानी गर्दै विश्वासले आफूहरूले लामो समयदेखि लडिरहेको लडाईँ सफल भएको बताइन् र यो आदेशका लागि हामीले लामो समयदेखि लडाईँ लडिरहेका थियौँ। अहिलेसम्म सबै नेपालीलाई बिना भेदभाव छाडिएको थियो उनले भनिन्, तर उहाँलाई छाडिएको थिएन, अन्याय भइरहेको थियो। अहिले छुट्दै हुनुहुन्छ, खुसी छु भन्दै उनले बताएकी छन्। प्रहरीले श्रीमतीको हत्या गरेको अभियोगमा श्रीमान र देवरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 27, जसौलीका 34 वर्षीय कुशल दास र उनका भाइ 28 वर्षीय भरत दास रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय पर्साबाट खटीको टोलीले पक्राउ गरेको छ। कुशलले मंगलबार मध्यराती श्रीमती 30 वर्षीय रिन्कु कुमारीलाई करेन्ट लगाएर मारेको र पछि भाइ भरतलाई बोलाएर कुखुराको चल्ला बोक्ने गाडीले कुल्चिएर शिवम ह्याचरीभित्र लुकाएको प्रहरीको आरोप रहेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, विश्वकप 2026मा 48 टोलीबीच भिडन्त हुने बताइएको छ र अतिरिक्त समय हट्न सक्छ भन्दै पनि बताइएको छ। अर्जेन्टिनाले 36 वर्षपछि विश्वकपको ट्रफी उचालेसँगै कतार विश्वकप 2022 भव्यताका साथ सकिएको छ भने कतारले विश्वकप आयोजना गर्दा थुप्रै कीर्तिमान आफ्नो नाममा लेखायो। रङ्गशाला निर्माणका क्रममा ज्यान गुमाएका सहित केही विवादबीच कतारले विश्वकप आयोजना गर्दा कुनै पक्षमा कमी हुन पनि दिएन। त्यसैगरी 2026को विश्वकपलाई लिएर केही कुरा बाहिर आएका छन्। विश्वकपमा सहभागी 48 टोलीलाई 3 टोलीको 16 ग्रुपमा विभाजन गरिनेछ। यसअघि समूह चरणका टोलीले 3 खेल खेल्दा अब समूह चरणका टोलीले 2 खेल खेल्नेछन् भन्दै बताइएको छ। पहिलो चरणमा 1 टोलीलाई बाहिर राख्दै शीर्ष स्थानमा रहने र 2 टोलीले राउन्ड अफ 32मा स्थान सुरक्षित गर्नेछन्। यस बारेमा थप निर्णय गर्न पनि बाँकी रहेको छ।
राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भएसँगै यति एयरलाइन्सले उडान सुरु गर्ने तयारी गरेको छ। नागरिक उड्डयन प्राधिकरणले पर्यटकीय नगरीमा जनवरी 1 तारिकबाट अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने तयारी गरेसँगै यति एयरलाइन्सले उडान भर्ने तयारी गरेको हो। उडान भर्ने तयारी स्वरूप एयरलाइन्सले नयाँ विमानस्थलबाट उडान गर्न आवश्यक जनशक्ति तयारी गर्ने, आवश्यक तालिमहरू दिने, भूमिस्थ उपकरण व्यवस्थापन गर्ने, विमानस्थल स्थित अफिस तयारी गर्ने आन्तरिक कामलाई तीव्रता पनि बनाएको छ। यानि कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न यति एयरलाइन्सले तयारी गरेको छ भने आज उडान प्रदर्शन हुने पनि बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपालका लागि अमेरिकी राजदूत डीन-आर थम्सन बीच भेटवार्ता भएको छ। आज राप्रपा केन्द्रीय कार्यालय दुम्बाराईमा लिङ्गदेन र थम्सन बीच शिष्टाचार भेटघाट भएको हो। भेटमा राजदूत थम्सनले अध्यक्ष लिङ्गदेनलाई प्रतिनिधि सभाको सदस्य पदमा विजयी भएकोमा र हालैको निर्वाचनमा राप्रपालाई प्राप्त उपलब्धिमा बधाई दिएका छन् र साथै भेटका क्रममा समसामयिक विषय र द्विपक्षीय सम्बन्धका विविध विषयमा कुराकानी भएको थियो। त्यसैगरी 10 दिनदेखि लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीको गण्डकी प्रदेश र जिल्ला कार्यालयमा लागेको ताला खुलेको छ। कास्की र गण्डकी प्रदेश समितिको संयुक्त प्रयासमा ताला खुलाइएको जिल्ला अध्यक्ष नारायण गुरुङले बताएका छन् र तालाबन्दीले प्रदेश र जिल्ला कार्यालयको काम प्रभावित भएको पार्टी कार्यालयले जनाएको छ। राप्रपाले गण्डकी प्रदेश सभामा पाएको 2 जना समानुपातिक सांसद कास्की भन्दा बाहिर जिल्लाबाटै छनौट गरिएको भन्दै विवाद चर्किएको थियो। राप्रपाले गण्डकी प्रदेश सभामा समानुपातिकमा 2 जना सांसद पाएको छ। गण्डकी प्रदेश सभामा राप्रपाले समानुपातिकबाट प्रदेश अध्यक्ष पञ्चराम गुरुङ र केन्द्रीय सदस्य बिन्दु पहाडेलाई छनौट गरेका छन् र राप्रपा गण्डकीका अध्यक्ष गुरुङ र जिल्ला अध्यक्ष नारायण गुरुङले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेटवार्ता गरेपछि ताला खुलेको हो। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।